साथीहरु मेरो नाम सरोज हामी चाहिँ ब्लगरको ट्युटोरियलमा छौं अनि ट्युटोरियलको फर्स्ट पेजको लास्ट तिर छौं हामी अनि आज चाहिँ के सिक्न जाँदै छौं भन्दाखेरि हाउ टु अपलोड युट्युब भिडियो अन योर ब्लगमा युट्युब भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई सिकाउन गइरहेको छु त्यसको लागि चाहिँ म ब्लगको ड्याशबोर्डमा आइसके अनि यता मैले युट्युब च्यानल मेरो आफ्नो युट्युब च्यानल चाहिँ खोलिसकेको छु हैन अनि एउटा यहाँ मध्ये मैले एउटा कुनै भिडियो चुज गरे हैन अहिले मेरो अलि चलिरहेको भिडियो भनेको यो अनि यसलाई चाहिँ मैले चुज गरे ब्लगमा कसरी हाल्ने भन्दाखेरि एउटा न्यू पोस्ट बनाम हैन यहाँ तल जाम अनि यहाँ शेयरको अप्सन छ हैन त्यसलाई क्लिक गरौँ अनि यहाँ इम्बेड भनेको छ नि इम्बेडलाई क्लिक गरौँ हैन अनि यहाँ फर्स्ट टु लास्ट आइफ्रेमको हामीले पहिला नि गरिसकेका छौं यसलाई कपी गरौँ सिम्पली अनि पोस्टमा जाम अनि ब्लगको स्क्रिनमा जाम हैन अनि यहाँ एचटीएमएल भनेको चाहिँ यहाँ पेस्ट गर्दियौ अनि तपाईको चाहिँ युट्युबको भिडियो चाहिँ आइसक्यो इम्बेड भइसक्यो हैन तपाईको पोस्टमा अब तपाईले यसलाई एडिट गर्न सक्नुहुन्छ यहाँ हाइट वेट वाइटहरु दिएको छ अनि अटो प्ले पनि गर्न सक्नुहुन्छ अटो प्ले गर्दाखेरि चाहिँ तपाईको ब्लगको स्पिड चाहिँ अलि कम हुन्छ बट युट्युबमा भ्युज चाहिँ आउँछ तपाईको ब्लग चाहिँ ट्रेन्डिङ छ भने यहाँ वाइड छ अनि यो चेन्ज गरेर चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ जस्तै कि अब मैले यहाँ 560 छ अनि 590 बनाइदिए भने वाइड बढ्यो नि त्यसरी नै अब हाइट पनि तपाईहरुलाई म जुम इन गरेर देखाइदिन्छु हाइट चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यहाँ छ हाइट 315 छ मैले 415 राखे भने हाम्रो हाइट चाहिँ हल्का चेन्ज हुन्छ देख्नुभयो बढ्यो नि यसरी एडिट गर्न सक्नुहुन्छ अनि तपाईहरुसँग अप्सनल अप्सन भनेको चाहिँ यहाँ एउटा भिडियो भन्ने छ यहाँबाट तपाईसँग कम्प्युटरमा भिडियो छ भने डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ तर 25 MB भन्दा बढी चाहिँ हुँदैन अनि युट्युबबाट तपाईको यही जीमेलमा लिंक छ भने युट्युब च्यानल त्यहाँबाट पनि गर्न सक्नुहुन्छ नत्र अनि यहाँ फ्रम युट्युब भनेको छ तपाईको भिडियो चलिरहेछ सर्च गर्दा भेटाउन सक्नुहुन्छ भने यहाँ सर्च गरेर पनि तपाईले भिडियो इम्बेड गर्न सक्नुहुन्छ ब्लगमा अहिले चाहिँ नयाँ अप्सन देखाएको छ शेयरिङमा हैन तपाईहरुले यहाँ ब्लगर गरेर डाइरेक्ट पोस्टिङ पनि गर्न सक्नुहुन्छ कम्पोज गरेर हैन एडिटिङ गरेर अब तपाईले त्यस्तो कोड कपी पेस्ट पनि गर्नु पर्दैन यस्तो गर्दाखेरि चाहिँ यहाँ ट्याक्क छ प्रोसेस त उही हो हैन कम्पोज एडिट एचटीएमएल अनि डाइरेक्ट यहाँ पब्लिश पोस्ट गरेर पब्लिश पनि गर्न सक्नुहुन्छ आजको टाइटल अनुसारको भिडियो चाहिँ यति नै हो हैन गाइज अनि यसलाई पनि हामीले काट्दिम हैन सिद्धि नि त ल त अर्को भिडियोमा भेटौँला